ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। जेहि पर कृपा करहि जन जानी कविराज नर चावहि वाणी मोरी सुधारी सो सब माती जासु कृपा नहीं कृपा गति हरे नमो परमात्मने नमः। कृष्णचंद्र भगवान की जय हो, राधा रमण भगवान की जय हो, भागवत भगवान की जय हो। परात्पर पराखिलेश्वर ब्रह्माण्ड नायक हुने भगवानका अमोघ लीलाहरू समाहित भएको उनै अमोघ लीलाहरूले युक्त भएको श्रीमद् भागवत सप्ताह ज्ञान सप्ताह श्रीमद् भागवत जे भने पनि गरिने ज्ञान चर्चा अन्तर्गत ज्ञान सत्र भगवत परिचर्चा अन्तर्गत आज हामी श्रीमद् भागवतको पञ्चम स्कन्धको सप्तदशोध्याय यानी कि 17औं अध्याय लिएर उपस्थित भइसकेका छौं। हामी आजबाट एउटा नयाँ प्रसङ्गका साथमा छुट्टा छुट्टै विषयवस्तुहरूमा केही चर्चा परिचर्चाहरू गर्दै जानेछौँ। अर्थात् 17औं अध्यायमा एउटा अद्भुत चरित्र आएको छ गङ्गाजीको बारेमा, गङ्गाजीको वर्णन विस्तारको विवरणको बारेमा र शङ्करद्वारा शङ्करशरणको स्तुति गरिएको बारेमा यहाँ चर्चा परिचर्चा गरिएको छ। आउँ ढिलो नगरिकन जाउँ 17औं अध्यायतर्फ। पञ्चम स्कन्ध। श्री शुक उवाच, श्री सुकदेव स्वामी भन्नुहुन्छ, तत्र भगवतः साक्षात् यज्ञलिङ्गस्य विष्णुर्विक्रमतो वामपादाङ्गुष्ठ। के भनिएको छ त भन्दा, हे राजा, राजा भनेर कसलाई सम्बोधन गरिएको भन्दा परीक्षितलाई सुकदेव स्वामी भन्दै हुनुहुन्छ। जब राजा बलिको यज्ञशालामा भगवान साक्षात् यज्ञमूर्ति भगवान विष्णु भगवानले तिनै लोक नाप्नका निम्ति आफ्नो पाउ उठाउनु भयो, त्यसै बेला भगवानको देब्रे पाउको बुढी औँलामा रहेको नङ, जुन नङ हुन्छ बुढी औँलाको नङ, त्यो नङले चाहिँ ब्रह्माण्डमा जुन एउटा अरा घेरिएको हुन्छ त्यो माथिपट्टिको ब्रह्माण्डको अराको बाहिरी भाग फुट्यो र त्यहाँबाट के भन्छ त्यो प्वाल पर्यो है। त्यो प्वाल पर्यो र त्यस प्वालबाट सुगन्धित केशरयुक्त भएको भगवानको पाउ पखालिएको रातो रातो वर्णको हैन, पानीको वर्णलाई भनिएको रातो रातो खालको वर्ण भएको पानी बाहिर निस्कियो, बाहिर आयो ब्रह्माण्डबाट। त्यो जुन ब्रह्माण्ड फुटेर त्यहाँबाट आयो, त्यस निर्मल जलधाराले त्यो जलधाराको चाहिँ स्पर्श हुनासाथ संसारका सम्पूर्ण प्राणीहरूको पाउ पखाल्दछ, तर त्यो जल सदा निर्मल नै रहन्छ। सारा जनताको, सारा प्रजाहरूको पाप चाहिँ त्यो जलले पखाल्छ, तर त्यति गर्दा पनि त्यो जल चाहिँ आफू निर्मल भइरहन्छ, सदा स्वच्छ नै भइरहन्छ, सदा पवित्र नै भइरहन्छ। भगवानको चरणबाट उत्पन्न भएको हैन, एकदम पहिला त्यस जललाई चाहिँ अरू नाम भनेर भनिएको थियो, जसमा भगवत पदी नामले चाहिँ अत्यन्तै प्रचलित थियो। त्यो जल हजारौं युग बितिसकेपछि त्यो जलधारा स्वर्गको शिरोभागमा रहेको ध्रुवलोकमा खस्यो र ध्रुवलोकलाई पनि विष्णुपद भनेर भनिन्छ। विष्णुपद ध्रुवलोकलाई किन? त्यो जल त्यहाँ खसेका कारण, त्यो भगवत पदी नाम गरेको जल त्यहाँ खसेको कारण विष्णुपद भयो। एकदम राजन परीक्षित, त्यस ध्रुवलोकमा उत्तानपादका छोरा भगवानका परम भक्त ध्रुवजी रहनुहुन्छ भन्ने कुरा त मैले पहिला पनि भनिसकेँ। पहिला ध्रुवजीको चरित्रमा बुझिसक्नुभयो। उहाँले अत्यन्त भक्तिपूर्वक यो हाम्रा कुलको चरणोदक कुल देवताको चाहिँ चरणोदक हो भन्ने बुझेर, कुल देवता भनेको ध्रुवको कुल देवता भनेको विष्णुदेवको पाउबाट निस्किएको हुनाले भगवतपदी भएको थियो। भगवतपदी अर्थात् विष्णुपद नाम थियो। तसर्थ उहाँको कुलदेवताको पाउको जल हो भन्ने बुझेर चाहिँ उहाँलाई चाहिँ विष्णुपदी अर्थात् ती जाह्नवी, जसलाई जाह्नवी पनि भनिन्छ, विष्णुपदी पनि भनिन्छ हैन। अनि ती गङ्गाजी, जाह्नवी भनेको गङ्गाजी, त्यस जललाई चाहिँ एकदम आधारपूर्वक आफ्नो शिरमा ग्रहण गर्नुभयो, एकदम शिरमा लगाउनु भयो। र त्यस बेलामा चाहिँ परम भक्त
परम भक्तिका कारण परम भक्त ती ध्रुवजी उहाँले चाहिँ अत्यन्त हृदय गदगद भयो, भगवानको भक्ति झन् बढ्दै गयो। उहाँ त्यस उत्कण्ठाले त्यो भयो र उत्कण्ठाले गर्दा विवश भएर उहाँले चाहिँ दुईटै आँखा आँखाबाट चाहिँ एकदम चिम्लिएर आँसु धारा बगाउन थाल्नु भयो र आफ्नो शरीरलाई नै रोमाञ्चकारी भएको महसुस गर्नुभयो। कसले? ध्रुवजीले। त्यस पछाडि ती गङ्गा, ती जाह्नवी, होइन, गङ्गाजीका नामहरू हुन् है, जाह्नवी, भोगवती, भगवतपदी, विष्णुपदी, यी सबै अमरकोशमा छन् है। ती गङ्गाको प्रभावले जानेका सर्वात्मा भगवान वासुदेवमा चाहिँ गरिएको अटुट भक्तिलाई नै परमधन मान्ने हुनाले अरू सबै कामनाको परित्याग गरेका आत्मनिष्ठ सप्तर्षिहरू तपस्याको परम सिद्धि रहेको ती सप्तर्षिहरू पनि तपस्याको परम सिद्धि त्यही प्राप्त हो जुन गङ्गाजीको प्राप्त भयो। योभन्दा बढ्ता अरू कुनै पनि फल पाउनु छैन भन्ने बुझेर मोक्ष कामना गर्नेहरू मुक्तिलाई ग्रहण गर्दछन् र आजसम्म पनि गङ्गाजीलाई अत्यन्त आदरपूर्वक, अत्यन्त श्रद्धापूर्वक आफ्नो जटाजुटमा चाहिँ धारण गरेका छन्। त्यहाँबाट गङ्गाजी देवताहरूका करोडौं विमानहरूले घेरिएको आकाशको मार्ग हुँदै, आकाशको बाटो हुँदै तल ओर्लिएर चन्द्रमण्डललाई पवित्र पार्दै सुमेरु पर्वतको चुचुरोमा रहेको ब्रह्मलोकमा पुग्नुहुन्छ। त्यहाँ पुगिसकेपछि गङ्गाजी सीता, अलकनन्दा, चक्षु र भद्रा चारवटा नामले त्यहाँबाट, कहाँबाट भन्दा त्यो ब्रह्माजीको चुचुरोबाट, सुमेरु पर्वतको चुचुरो, सुमेरु पर्वतको चुचुरोबाट के भएको छ भन्ने कुरा अगाडिका अध्यायहरूमा हामीले चर्चा गरिसकेका छौँ। त्यहाँबाट चार भाग भएर गङ्गाजी बग्नुहुन्छ। सीता, अलकनन्दा, चक्षु र भद्रा, यो चार नामले बग्नुहुन्छ र चारवटा दिशामा फरक फरक तरिकाले जानुहुन्छ र अन्तिममा तिनै नदीहरूका मालिक, नदीहरूको अत्यन्त अन्तिममा गएर बिन्दु भनेको समुद्रमा गएर मिल्नुहुन्छ। गङ्गाजीका चार धारा मध्ये सीता नाम गरेको धारा ब्रह्मलोकबाट निस्किएर केशराचल आदि शिखरहरूबाट तलतिर बग्दै गन्धमादन पर्वतको शिखरमा झर्दछिन् र त्यसपछि भद्राश्व वर्षको भित्रबाट बग्दै पूर्वतिर छार समुद्रमा गएर मिल्नुहुन्छ। त्यस्तै गरी चक्षु नाम गरेको जुन गङ्गाको अर्को धारा जुन छ त्यो चाहिँ माल्यवान पर्वतको चुचुरोबाट केतुमाल वर्ष हुँदै कतै पनि नरोकिकन बग्दै बग्दै पश्चिमतिरको छार समुद्रमा गएर मिल्नुहुन्छ। त्यस्तै गरी भद्रा नाम गरेको जुन अर्को जुन सीता, अलकनन्दा, चक्षु र भद्रा थियो, भद्रा नाम गरेको अर्को धारा चाहिँ सुमेरु पर्वतको शिखरबाट उत्तरतिर झरेर एउटा पर्वतबाट अर्को पर्वतमा हुँदै श्रृङ्गवान पर्वतको चाहिँ चुचुरोबाट तल झर्दै झर्दै उत्तर कुरु आदि देशको नजिकैबाट बग्दै उत्तरतिरको समुद्रमा प्रवेश गर्नुहुन्छ को भन्दा गङ्गाजीको त्यो भाग, होइन। त्यसै गरी अलकनन्दा नाम गरेको जुन धारा छ, जुन गङ्गाजीको एउटा भाग छ, त्यो चाहिँ ब्रह्मलोकको दक्षिणपट्टिबाट केशराचल पर्वत हुँदै त्यो शिखर आदिलाई नागेर हिमकुट पर्वतमा पुग्नुहुन्छ र त्यहाँबाट अत्यन्त तीव्र वेगले हिमालयका शिखरहरूलाई चिर्दै भारतवर्षमा आउनुहुन्छ र त्यहाँ फेरि त्यहाँबाट दक्षिणतिरको समुद्रमा प्रवेश गर्नुहुन्छ र त्यस जुन गङ्गामा नुहाउने, त्यस गङ्गामा चाहिँ आफू त्यस गङ्गाजीमा चाहिँ स्नान गर्ने मान्छेले चाहिँ एकदम अश्वमेध, राजसूय आदि गरेका महायज्ञ फलहरूको फल भोग्दछन् भनेर यहाँ बताइएको छ। त्यसमै एउटा पुरानो दृष्टान्त कथन छ भने, एक दिनको कुरा हो, एउटा वैश्य व्यापारी जो हुनुहुन्थ्यो उहाँले के विचार गर्नुभएछ भने अब जिन्दगीमा धेरै सम्पत्तिहरू पनि कमाइयो, उहाँ एकदमै परम भक्त हुनुहुँदो रहेछ भगवानको, दान पुण्य आदि सारा कर्म गर्ने, ब्राह्मणलाई अति श्रद्धा गर्ने, भगवानका भक्तहरूलाई अत्यन्त प्रेम गर्ने हुनुहुँदो रहेछ। अनि धन सम्पत्ति पनि प्रशस्त कमाउनु भएको रहेछ। विचार गर्नुभयो गङ्गाजीको यात्रा गरौँ, धेरै भयो गङ्गाजीको यात्रा नगरेको। अनि उहाँले विचार गरेर गङ्गाजीको यात्रा गर्ने तय गर्नुभएछ। त्यसै अन्तर्गत के भयो त भन्दा गङ्गाजीले त्यो यात्रा गर्नको लागि गुरुलाई पनि साथै लिएर जाने भन्नुभएछ। अनि एकजना ब्राह्मण जो उहाँको गुरु हुनुहुन्थ्यो उहाँलाई बोलाएर, ल गुरु हामी चाहिँ गङ्गाजीको यात्रा गरौँ भनेर पैदल गङ्गा यात्रा गर्नुभएको थियो। गङ्गा यात्रा कहाँ, उहाँको घर कहाँ थियो भन्दा हरिद्वारबाट केही पर, हरिद्वारबाट केही टाढा, केही हरिद्वार, उहाँ चाहिँ हरिद्वार गङ्गा स्नान गर्न जानु खोज्नुभएको थियो।
पैदल जाने क्रममा ल ठिक छ भनेको उहाँको एउटा पुत्र पनि थियो साथमै लिएर जानुभएको थियो। अब को जानुभयो भन्दा ती व्यापारी, तिनकी पत्नी, तिनको छोरा त्यो पुत्र र गुरुजी 4 जना जानुभएको। गङ्गाजीमा आज पुगिएन, यात्रा लामो थियो। लामो भएका कारण एउटा एक स्थानमा गएर बास बस्नु भएछ रात्रिकालीन बास बसिसकेपछि त्यहाँबाट भोलि गङ्गाजी जान चाहिँ पुगिन्छ भन्ने लागेर त्यहाँ बास बस्नु भएछ। बास बसिसकेपछि रात्रिको समयमा के भएछ भने ती जो लग्नुभएका ब्राह्मण हुनुहुन्थ्यो उहाँ पनि अत्यन्त कर्मिष्ठ, अत्यन्त वेदज्ञ हुनुहुन्थ्यो। अनि ब्राह्मणलाई राति शौच लागेछ र शौच गर्न भनेर बिउजिनु भएछ। बिउजेर अलिक पर जानुभएको। अलिक पर जाँदा त त्यहाँ त एउटा घमासान पार्टी भइरहेको रहेछ। हेर्नु एकदम घमासान फुल माला बत्तीहरू बालेर एकदम भव्य पार्टी भइरहेको रहेछ। ब्राह्मणजीलाई खुल्दुल लागेछ। होइन यति राति के को जमकट हो, यो के को पार्टी हो, यसो पर गएर सोध्यो तपाईँहरू को हो, यहाँ के भइरहेको छ, के को पार्टी हो यो भनेको हामी को हौँ भन्दा भूत प्रेत पिचास हौ, भूत प्रेत हौ, आत्मा भड्केका आत्मा क्या, दुष्ट आत्माहरू। अनि यो नाचगान के को त तपाईँहरू भनेको भोलि हाम्रो छोरीको लागि एउटा वर विवाहमा आउँदै हुनुहुन्छ र भोलिको बिहाको लागि आज पार्टी भइरहेको। वर को हो, कहाँबाट आउनुहुन्छ भन्दा फलानु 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 देशको फलानु व्यापारीको छोरो भोलि मर्दैछ भने यसो उनीहरूले भनेको नाम अनुसार, उनीहरूले भनेको ठेगान अनुसार त आफ्नो यजमानको चेल ला बर्बाद। अब बर्बाद भयो, भोलि मर्नेवाला। यता उनीहरू पार्टी गरेर बसेका छन्। गुरुजीलाई माथा खराब भयो, रातभरि निद्रा लाग्यो। गुरुजी बिहान उठ्नुभयो, भोलि के होला भन्ने चिन्ता थियो उहाँ। रातिको समय छ, अब भन्न जजमानलाई भनिहाल्न पनि सकेका छैन। थोरो गङ्गाजीमा पुग्नै लाग्नु भएको थियो। गङ्गाजीमा पुग्नै लाग्दाखेरि एउटा साँढे एकदम हानिएर आएर त्यो यजमानको छोरोको भुँडीमै त्यो सिङ उनेर गोविन्दाय नमो नमो गरिदिएछ। हेर्नुहोस्, छोरो प्राणान्त भयो। ब्राह्मणले सारा कर्महरू त्यहाँ गराउनु भयो, सम्झाउनु भयो। सम्झाएर अब जिन्तिन तीर्थमा आएर तीर्थको नजिकै होइन गङ्गाजीको नजिकै आएर प्राण त्याग्नेको कल्याणै हुन्छ, छोडिदिनुहोस् भने। अब ब्राह्मणको भित्र मनमा त छ के को हुन्छ कल्याण, यसको दुष्ट छ। त्यो फेरि त्यो व्यापारीको छोरो कस्तो रहेछ भने बाउको भन्दा ठ्याक्कै विपरीत बुद्धि भएको। ब्राह्मणलाई मान्दै नमान्ने, सन्की होइन, साधु सन्तलाई नमान्ने, तीर्थ व्रत केही नमान्ने। अब जबरजस्ती बाउले लिएर गएका। अनि त्यो आत्मा चाहिँ त्यो दुष्ट भएको कारणले त्यो प्रेत हुनेवाला छ भन्ने कुरा ब्राह्मणलाई पहिले थाहा छ। अब सम्झाउनु त पर्यो, सारा यजमानलाई सम्झाउनु भयो। अनि गङ्गाजीमा स्नान गरेर अब त्यो दिन फेरि त्यहाँबाट फर्केर कहाँ पुग्नुभयो भन्दा हिजो जहाँ रात बसेको थियो त्यहीँ पुग्नुभयो। किनभने समयको दूरी उति नै थियो, उहाँहरू घर फर्किने थियो। सम्झाइ बुझाइ गरेर घर फर्किनु लाग्ने बेलामा त्यही रात त्यहाँ बस्नुभयो। त्यसै गरी बस्नुभयो, राति त्यसै गरी शौच आयो, फेरि जानुहुन्छ त्यहाँ। त अब त हिजो भइरहेको ठाउँमा त रुवावासी पो चलिरहेछ। हिजो पार्टी चलिरहेको थियो, आज रुवावासी चलिरहेछ। गुरुजीको अब त्यो ब्राह्मणजीको माथा खराब भयो। फेरि अघि हिजो जाँदाखेरि, हिजो राति भनौँ गत राति जाँदाखेरि आफ्नो यजमान मर्ने भयो, यजमानको छोरो हुन त दुष्टै थियो। दुष्टै भए पनि कोही मर्दा त राम्रो कुरा होइन नि, मर्ने भयो भनेर चिन्ता। अब आज आएको यिनीहरू किन रोइरहेछन् भन्ने चिन्ता। फेरि शौच गरेर त्यहाँ गएर सोध्नु, तिमीहरू किन रोइरहेछ भनेको। उनीहरूले भनेछन् हाम्रो लागि, हाम्रो छोरीको लागि जो ज्वाइँ आउनेवाला थियो त्यो त सिधै वैकुण्ठ गयो अरे। ल बर्बाद भएन। अब बर्बाद भयो, त्यसैको लागि रोको। किन गयो त त्यो वैकुण्ठ, के कारणले गयो त? त्यसलाई त हिजो के अरे त्यो बैल साँडे जुन छ त्यसले सिङमा उनेर मारेको थियो। त्यो सिङमा गङ्गाजीको माटो लागेको रहेछ। ल हेर्नुहोस् त, गङ्गाजीको माटो लागेर मर्दै मात्रै त वैकुण्ठ गइन्छ भने गङ्गाजीमा प्राण छोड्ने मान्छे, गङ्गाजीमा स्नान गर्ने मान्छेको मुक्ति नहुला भन्ने सकिँदैन। त्यसैको फलस्वरूप यहाँ भागवतको यो पञ्चम स्कन्धको 17औं अध्यायको 9औं श्लोकमा अश्वमेध यज्ञ के अरे अश्वमेध राजसूय यज्ञ गरेको फल प्राप्ति किन नहुनु? गङ्गाजीको माटो गोरुको सिङमा लागेको, त्यो सिङले यो भुँडीमा छेड्दाखेरि त्यो लागेको मात्रैले त मुक्ति प्राप्त हुन्छ भनेदेखि नहुने कुरै छैन। त्यस्तै भयो। त्यसै गरी प्रत्येक वर्षमा चाहिँ सुमेरु आदि पर्वतबाट उत्पन्न भएर अनेकौं ठुला साना नदीहरू बगेर बग्दछन्। यी 100औं वर्षहरूमध्ये भारतवर्ष भूमि पनि अत्यन्तै कर्मभूमि हो। यो भारतवर्ष भूमि मात्रै यस्तो कर्मभूमि हो। बाँकी 8 जुन वर्ष छन्, 9वटा वर्षहरूमध्ये भारतवर्ष जुन छन् यो वर्ष चाहिँ
पुण्यको अधिकताका कारण स्वर्ग आदि गएका मानिसहरूले भोगी बाँकेर स्वर्ग आदि मानिसले चाहिँ स्वर्गको भोग बाँकी रहेर जुन पुण्यको फल भोग्न आउँछन्, त्यो फल भोग्न आउने त्यो पुण्यदायी क्षेत्र भनेको कहाँ हो? भारतवर्ष अत्यन्तै महत्त्वपूर्ण छ हैन। यी वर्षहरूमा भूलोकमा पनि यो वर्ष चाहिँ भूलोकमा स्वर्गभन्दा पनि श्रेष्ठ छ। यी 9वटा वर्षहरूमध्ये यी किमपुरुष आदि वर्षहरूमा रहने देवता जस्ता पुरुषहरूको आयु मनुष्यको आयुको गणनामा 10,000 वर्षको हुन्छ हैन। अब यो प्रत्येक वर्षमा फरक हुन्छ भन्ने कुरा। यिनीहरूको शरीरमा 10,000 हात्तीको बल बराबर बल हुन्छ। वज्र समान बलियो शरीर हुन्छ। यौवन उल्लासता यिनीहरूमा धेरैभन्दा धेरै हुन्छ। धेरै समयसम्म मैथुन आदि विषय भोग गरिरहन्छन्। यिनीहरू त्यसमै फसिरहन्छन्। अन्तमा भोग समाप्त भएर आयुको केवल 1 वर्ष बाँकी रहने बेलामा मात्र यिनीहरूका स्त्रीहरूले गर्भधारण गर्छन्। यिनीहरूको आयु सकिने बेलामा मात्र यिनीहरूका स्त्रीले गर्भधारण गर्छन्। यस प्रकार यी वर्षमा बस्ने मान्छेहरू त्रेतायुगका जस्तै आनन्दपूर्वक समय बिताउँछन्। कुन वर्षका? किमपुरुष वर्षका। सबै ऋतुहरूमा हुने फलफुलहरूले भरिएको, रुख लहराहरूले सुशोभित भएको, राम्रा बगैँचा आश्रमहरूले युक्त भएको, भवन पर्वत भन्ज्याङहरू रहेको, यहाँका रुखहरू हाँगाहरू सबै ऋतुमा फल्ने, झुप्पाका फलहरू फल्ने, नयाँ कोपिलाहरू भइरहने, तलाउमा अनेक थरी कमलहरू फुल्ने, जलहरूले सुशोभित भएको, सुगन्धले युक्त भएको, राजहाँस, जलकुखुरा, पोडेर र सारस, चखेवा आदि चराहरू विभिन्न स्वर निकालेर गुनगुनाइरहने, मदोन्मत्ता हात्तीले एमको उसमाथि भमराहरू भुँ गर्दै घुम्ने, यस्ता प्रकार निर्मल भएका जलाशयमा देवगणहरू मालिकहरू कामोन्मत्त भएका अप्सराहरूसँग हाँसो ठट्टा गर्दै आनन्दपूर्वक जलक्रीडा गर्दछन्। त्यहाँ यी 9वटै वर्षहरूमा भगवान नारायण चाहिँ त्यहाँ बस्ने पुरुषहरूलाई अनुग्रह गर्नका निम्ति आफ्नो विभिन्न प्रकारका मूर्तिमान भएर मूर्ति स्वरूप भएर विराजमान गर्नुहुन्छ। इलावर्त वृत्तमा चाहिँ भगवान शङ्कर नै एकमात्र पुरुष हुनुहुन्छ। शङ्कर भगवान नै त्यहाँ बस्नुहुन्छ इलावर्त वृत्तमा। त्यहाँ प्रवेश गर्दछ उसले स्त्री रूप धारण गर्नुपर्दछ भन्ने पार्वतीको श्रापले गर्दा अरू कुनै पनि पुरुष त्यहाँ प्रवेश गर्न सक्दैनन्। त्यही भएर इलावृत्त नाम गरेको वर्षमा चाहिँ स्त्रीहरूको मात्रै युक्त छ भन्ने कुरा चाहिँ भन्न सकिन्छ। यस प्रसङ्गलाई 9औं स्कन्धमा पनि पछि वर्णन गरिनेछ, त्यहाँ चाहिँ पछाडि आउनेछ। यस इलावर्त वर्षमा पार्वती र उनका अरबौं दासीहरूद्वारा सेवा गरिरहनु भएका भगवान शङ्करले परम पुरुष परमात्मा वासुदेव, प्रद्युम्न, अनिरुद्ध र शङ्कर गरेर 4 मूर्तिहरूमध्ये शङ्कर्षणको तमो रूप प्रधान मूर्तिलाई चाहिँ समाधिमा अनुभव हुने मनोमय विग्रहको रूपमा चिन्तन गर्दै त्यस मन्त्रको जप गरेर स्तुति गर्नुहुन्छ। भगवान उवाच, भगवान भन्नुहुन्छ, के भन्नुहुन्छ भन्दा, को भगवान भन्दा यहाँ शङ्करजीले भन्नुहुन्छ। कसलाई भन्दा? शङ्कर्षणलाई। शङ्करजीले शङ्कर्षणको स्तुति गर्दै हुनुहुन्छ। ओम नमो भगवते महापुरुषाय सर्वगुण संख्या नायानन्ता या व्यक्ताय नमः इति। सम्पूर्ण गुणहरूले प्रकाश भएर जो स्वयं अव्यक्त र अप्रमेय हुनुहुन्छ, म तिनै ओमकार स्वरूप परम पुरुष भगवानलाई बारम्बार नमस्कार गर्दछु। हे भजन गर्न योग्य हे प्रभु, हजुरका चरण कमलले चाहिँ हजुरलाई भक्तहरूलाई आश्रय दिन्छन्। हजुर स्वयं सम्पूर्ण ऐश्वर्यको आश्रयदाता हुनुहुन्छ। भक्तहरूका सामु हजुर आफ्नो भूत भावना स्वरूप रूपले प्रकट गर्नुहुन्छ। भक्तहरूलाई चाहिँ हजुर संसार बन्धनबाट मुक्त गराउनुहुन्छ। अभक्तहरूलाई संसार चक्रमै घुमाइदिरहनुहुन्छ। त्यस्ता सर्वसमर्थ प्रभु, हजुरको म भजन गर्न चाहन्छु, हजुरको म कीर्तन गर्दछु, हजुरलाई म नमन गर्दछु। क्रोधलाई बसमा राख्न नसकेकाले हाम्रो चाहिँ दृष्टि के भएको छ, तत्कालै पापतिर लिप्त हुन्छ। तर संसारको सुव्यवस्थापनका निम्ति निरन्तर हेरिरहने भगवानका दृष्टिमा चाहिँ अत्यन्त माइक विषय र चित्तका वृत्तिहरूको अलिकति पनि प्रभाव पर्दैन। त्यस्ता अन्तःकरणलाई जित्न चाहने कुनै पनि व्यक्तिले हजुरको भजन गर्दैन, हजुरको कीर्तन गर्दैन भने त्यो जस्तो मूर्ख को होला? कसले चाहिँ हजुरको भजन नगर्ला र? मायाले मोहित हुनुभएका असत्पुरुषहरूको दृष्टिमा हजुर मह जस्तै हैन, आशा पान जस्तै राता चाहिँ आँखा बनाएर मातिएको व्यक्ति जस्तो बन्दिनुहुन्छ। ती दुष्टहरूको लागि हजुरको चरण स्पर्शले मात्रै चित्त चञ्चल भएका व्यक्तिहरू भएका नागपत्नीहरू पनि लाजले आत्तिएर हजुरको पूजा गर्न समेत असमर्थ हुन्छन्, जान्दैनन्। हजुरको
त्यस्ता हजुरलाई हजुरको पदलाई हजुरको पाउलाई कसले अनादर गर्ला, कसले नचाहला, कसले पूजा नगर्ला। वेदका मन्त्रहरू हजुरलाई जगतको उत्पत्ति स्थिति र लयको कारण भन्दछन्। वेदभित्र त्यस्तो बताइएको छ हजुरको लागि। हजुर यिनै तिनै प्रकारका कारण हुनुभएका विकारले रहित हुनुहुन्छ हजुर, त्यसैले हजुरलाई अनन्त भनिन्छ। त्यतिकै हजुरलाई अनन्त भनिएको होइन शङ्करशरण, हजुरलाई हजुर कुनै पनि कारण विकारले युक्त हुनुहुन्न, कुनै पनि विकारले रहित हुनुहुन्छ होइन। उत्पत्ति स्थिति लयको कारण भन्दा टाढा हुनुहुन्छ, गुणहरू केही पनि हुँदैनन्, तसर्थ हजुरलाई अनन्त भनिन्छ। शेष भनिन्छ, शेष भनेको जिरो, शेष भनेको कुनै पनि जिरो पनि हो, शेष भनेको शून्य पनि हो। शेष भनेको जुन कुरालाई गणितमा केलाई शेष भनिन्छ, जुन कुरालाई गुणान गरेर भाग गरेर केही गरेर पनि नजाने भनेको अन्तिममा आउने त्यो फल शेष हुन्छ हो। त्यसैले शेष भनेको अब केही पनि बाँकी छैन, अब उसलाई चलाउन कसैले पनि सक्दैन, अब उसको कुनै पनि ऊ छैन, ऊ आफै परिपूर्ण अङ्क छ भने चाहिँ त्यसलाई शेष भनिन्छ। जिरो भनेको हो। त्यसैले हजुरको चाहिँ सहस्त्र शिर धेरै शिरहरू छन्, त्यो धेरैवटा शिरहरू मध्ये भूमण्डल चाहिँ हजुरको शिरमा चाहिँ सर्स्युको दाना जस्तो रहेर बसेको छ। भूमण्डल चाहिँ त्यो हजुरको मूर्ध सहस्त्र धामसु स्थितम रहेको छ। कसरी रहेको छ भन्दा सर्स्युको दानु राखेको जस्तो, एकदम हजुरको धेरैवटा उसमा चाहिँ राखिएको जस्तो यो पृथ्वी चाहिँ भूमण्डल चाहिँ हजुरमाथि अडिएको छ भनेर यहाँ भनिएको छ। अब यो के भनेको त, यहाँ चाहिँ यो जुन भागवतले यो पञ्चम स्कन्धमा नागको शेषशाही नागको अनन्तको शङ्करषणको शिरमा चाहिँ ब्रह्माण्ड चाहिँ अर्थात् पृथ्वी चाहिँ सर्स्युको धानु जस्तो गरी बसेको छ भनिन्छ। तर हामीले अहिलेका वैज्ञानिकहरूले फोटो खिच्दा अथवा पृथ्वीको बारेमा चिन्तन गर्दा त्यो चाहिँ छैन नि त। त्यो नाग चाहिँ त्यहाँ उठाइरहेको भए जानुपर्ने नि त, त्यहाँ पनि हुनुपर्ने नि, त्यो फोटोमा नि आउनुपर्ने नि त भन्दा आएको छैन। किन भन्दा नाग भनेको शेष, शेष भनेको शून्य, शेष भनेको जिरो। अब शून्यतामा अडिएको पृथ्वीको के फोटो आउँछ? जिरोको फोटो आउँछ? शून्यमा अडिएको छ क्या ब्रह्माण्ड, शून्यतामा अडिएको छ भन्ने प्रमाण हो यो। मान्छे के भन्छ नागमा अडिएको छ, नागले चाहिँ राखेको छ। नागको स्वरूप विशाल, त्यस्तो विशाल छ कि ब्रह्माण्डलाई उहाँको शिरमा यदि लर राखिदिने हो भने सर्स्युको दानु जस्तो हुन्छ भन्न खोजेको। र ब्रह्माण्ड चाहिँ त्यो जिरोमा, त्यो शून्यतामा, त्यो ग्राभिटी शून्य क्या, केही पनि छैन, अब केही पनि छैन, कुनै पनि कुरा बाँकी नै छैन। अब हो त्यो शून्यतामा अडिएको छ भने हो, त्यही शून्यतामा हेर्नुहोस् त पृथ्वीलाई अहिलेसम्म केले अड्याएको छ कसैले पनि पत्ता लगाउन नसकेको। एउटा ग्रहले अर्को ग्रहलाई समातेको छ, त्यो गुरुत्वाकर्षण बलले चाहिँ अडिएको छ भन्छन् वैज्ञानिकहरू, अलिअलि भन्छन्। नत्र भने खासै पृथ्वीको चाहिँ त्यो शून्यताको बारेमा खासै केही पनि उल्लेख पाइँदैन। भनेको केमा अडिएको छ, केले अड्याएको छ भन्ने छैन हो। भागवतले भन्छ शून्यमा अडिएको छ, आफै अडिएको छ शून्यमा। भगवानको शङ्करषणको शक्तिले अडिएको छ, अनन्तको शक्तिले अडिएको छ। यो कुरा यहाँ प्रष्ट पारिएको छ। एकदम चैतन्यको चाहिँ आश्रय रहनुभएका ब्रह्माजी आदि समेत हजुरकै महत्त्व आदिका प्रथम गुणमय स्वरूप हुनुहुन्छ, हजुरकै स्वरूप हुनुहुन्छ ब्रह्माजी आदि देवता पनि। ब्रह्माजीबाट उत्पन्न भएको म आदि लगायतका जगत जुन छ, शङ्कर आदि जुन छ, रुद्र आदि जुन रूप छ, अथवा जुनसुकै त्रिगुणमय रूपहरू जुन छन्, अहङ्कारयुक्त रूपहरू जुन छन्, सात्विक देवताहरू, रजोगुणीमा इन्द्रिय प्रधानताहरू, तमोगुणीमा भूतहरूको रचना पनि हजुरले गर्नुहुन्छ, हजुरद्वारै भएको हो, हजुरकै आश्रयमा भएको हो। भनेको सत्व रज तम तिनटै गुण हजुरले बनाउनु भएको, सारा प्राणीहरूलाई हजुरले बनाउनु भएको, हजुरहरूकै आधार तत्त्वमा यो रहेको छ। महत्त्व, अहङ्कार, इन्द्रियका अभिमानी देवता, इन्द्रियहरू, पञ्चमहाभूत आदि सबै चाहिँ डोरीमा बाँधिएको पंक्षी जस्तो, पशु जस्तो हजुरको चाहिँ क्रियाशक्तिको बसमा रहेर हजुरले चाहनुभयो भने हजुरको हातमा छ सबै। हजुरले यिनीहरूलाई डोरीमा बाँधेर नचाउनु भएको पशु जस्तै नचाइरहनु भएको छ। हजुरकै कृपाले यो जगतको रचना गर्दछन्। सारा प्राणीहरू, सारा देवी देवताहरू हजुरकै आश्रयमा रहेका छन् भने स्वतन्त्र स्वरूपले कोही पनि रहन सक्दैन। हजुरको हामी आफू स्वतन्त्र रहन सक्छौँ? कहिले पनि रहन सक्दैनौँ। किनभने हामी जन्मिने कहिले, मर्ने कहिले, हाम्रो कहिले कर्म के हुन्छ, कहिले के हुन्छ, सारा कर्म चाहिँ ईश्वरमा अधीन रहेछ। हामीले चाहेर मर्न पनि पाउँदैन, हामीले चाहेर जिउन पनि पाउँदैन।
भनेपछि हामीलाई ईश्वरले यसरी सञ्चालित गरिरहनु भएको छ कि एउटा डोरी लगाएर पशु मान्छेले जसरी चलाउँछ भगवानले त्यसै गरी केही तत्त्व लगाएर चलाउनु भएको छ। तसर्थ सत्व आदि गुणको चाहिँ सृष्टिले मोहित भएको यस जीवले चाहिँ हजुरले सृष्टि गर्नुभएको कर्म बन्धनमा फसाउने माया शक्तिलाई कुनै पनि उपायले जान्न सक्दछ, तर त्यसबाट मुक्त हुने उपाय उसले सजिलोसँग जान्न सक्दैन। हजुरको कुनै माया शक्तिलाई जान्ला तर त्यसबाट मुक्ति कसरी पाउने, त्यसबाट छुटकारा कसरी पाउने भन्ने कुरा चाहिँ बुझ्नलाई कठिनै पर्छ मान्छेलाई, होइन? जो कोहीलाई हजुरको त्यो मुक्ति पाउने कसरी भन्ने कुरा बुझिसक्दाखेरि उसले मुक्ति पाइसक्छ, मुक्ति उसको लागि तुच्छ भइसक्छ। तसर्थ यस जगतको चाहिँ उत्पत्ति प्रलय र स्थिति रहनु हुने हजुरकै त्यस्ता स्वरूपले हजुरलाई चाहिँ बारम्बार नमस्कार गर्दछु भनेर इलावृत नाम गरेको वर्षमा रहनुहुने शङ्कर स्वरूप, शङ्कर भगवानको स्वरूपले शङ्कर्षण स्वरूप अर्थात् अनन्त स्वरूप भगवानको स्तुति गर्नुभएको, बिन्ती गर्नुभएको, नमन गर्नुभएको र हामीलाई त्यस्ता भगवानको नमन गर्नुपर्छ भनेर सिकाउनु भएको यो अध्याय इति श्रीमद्भागवते महापुराणे पारमहंस संहितायां पञ्चमस्कन्धे सप्तदशोऽध्याय 17औं अध्यायमा यो गरिएको भगवत परिचर्चालाई यथामति यथाबुद्धि यही विश्राम गरियो। गङ्गाजीको पावन भूमि, गङ्गाजीको शक्तिले सम्पूर्ण मानिसहरूको उद्धार होस् भन्दै यो अध्यायलाई यही पूर्ण विराम। ओम अस्तु परिपूर्णम श्री कृष्णार्पणमस्तु।